हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। हरि ओम। बोले पशुपतिनाथ भगवान को जय, मुक्तिनाथ भगवान को जय, देवघाट धाम को जय, सियावर रामचंद्र भगवान को जय, आज को आनंद को जय, देवघाट धाम को जय। 33 कोटि देवी देवताहरू को जय, स्थानीय देवी देवताहरू को जय, ग्राम देवी देवताहरू को जय, सम्पूर्ण पितृदेवताहरू को जय, सम्पूर्णका पितृगणहरू को उद्धार होस्, आजको आनन्दको जय। सबैजनालाई नमस्कार। जोजोलोपा स्यालो झोरले फ्याफुल्ला जदु नमस्कार। जय श्री राधे र जय महालक्ष्मीको हार्दिक नमनका साथमा यो सुन्दर प्रहरमा यहाँहरू सबैजना दीप टेलिभिजनका माध्यमबाट र युट्युबका माध्यमबाट हामीलाई श्रव्य र दृश्य मार्फत निहालिरहनुभएका सम्पूर्ण प्रिय भक्त सज्जन मनहरूका बीचमा यही महत्त्वपूर्ण दिव्य जानकारीमूलक सन्देश प्रवाह गर्दै यहाँहरूको घर घरको टेलिभिजन सेट अनि हातका मोबाइल सेटमा हामी उपस्थित भइसकेका छौँ। म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाज र आज भने हामी सँगसँगै महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण दिव्य कुराहरू हजुरलाई प्रवाहित गर्नका निम्ति बडा रहस्यमय कुराहरू हजुरहरूलाई जानकारी गराउनका निम्ति हाम्रो बीचमा परमवन्दनीय परमपूजनीय मातापिता सेवा आश्रमका परिकल्पनाकार हामी सनातनीहरूका आधारशिला अत्यन्त आदरणीय पूज्य श्रद्धेय महाराजज्यू श्रद्धेय ईश्वरकृष्ण महाराजज्यूको पनि आगमन र उपस्थिति छ। पूज्य महाराजजीलाई स्वागत गर्दै आजको कार्यक्रमलाई प्रारम्भ गर्छु। महाराजजी स्वागत छ। राधे राधे। आराम हुनुहुन्छ? ठीक छ। आज हामी बडा रहस्यमय कुरा गर्दैछौँ। पितृपक्ष हाम्रो घर आँगनमा आइसकेको छ। पितृहरूले विशेष आशा गर्ने, पितृ कर्म गर्ने, पितृलाई पितृका नाममा तर्पण इत्यादि पिण्डदान इत्यादि कर्म गर्ने पितृपक्ष भनिन्छ। पितृपक्षमा पितृहरू ढोकैमा आएर आश गरिरहेका हुन्छन्। त्यो पितृपक्षमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्दा राम्रो, के गर्दा नराम्रो, पितृपक्षमा हामीले नियमित पूजापाठ गरिरहेका छौँ, गर्न हुने कि नहुने, पितृपक्षमा कस्ता कस्ता कर्म गर्दाखेरि पितृले प्राप्ति गर्छन्, पितृ प्रसन्न हुन्छन्, यावत विषयमा चर्चा परिचर्चा आज हामी गर्नेछौँ। कार्यक्रमको शुभारम्भ गरौँ। पितृपक्ष वास्तवमा वर्षमा एक पटक आउने पितृपक्षको यो समय पितृपक्षलाई पितृहरूले कसरी हेरिरहनु भएको हुन्छ र पितृपक्षमा हामीले विशेष पितृकर्म कसरी गर्दा प्रभावकारी र पितृले प्रसन्नता प्राप्ति गर्नेछन्। यो समय भनेको पितृहरूको स्मृति गर्ने, शुद्ध भएर कमसेकम आफ्ना दिवंगत समस्त पितृहरूको कल्याणको लागि उद्धारको निमित्त कर्म गर्ने बेला हो। यो बेलामा सबै पितृहरू पृथ्वीलोकमा आएका हुन्छन्, यानि कि घर घरमा आएका हुन्छन् भन्ने पनि मान्यता रहेको छ। र हामी सबैले गर्नुपर्छ के भने यो पितृपक्षमा के गर्ने के नगर्ने यावत विषयमा आज हामी चर्चा गर्दैछौँ। र हाम्रो कोशजीले बडा सुन्दर प्रसङ्ग उठान गर्नुभएको छ। यो पितृपक्षमा हामी अत्यन्त शुद्ध भएर वर्षभरि अन्य समयमा हामी शुद्ध हुँदैनौँ भने पनि लसुन प्याज घरमा छिराउनु भएन, एकदम लसुन प्याज वर्जित छ। अनि त्यसपछि गएर बासी वस्तुहरू ग्रहण गर्नु भएन, शुद्ध रहनु पर्यो, मन्त्र जप गर्नु पर्यो, साधना गर्नु पर्यो, उपासना गर्नु पर्यो, सत्कर्म गरेको पुण्य सम्पूर्ण पितृहरूलाई प्राप्त हुन्छ। यो 16 दिनसम्म पितृपक्षभरि हरेक जुन कर्म हामी गर्दछौँ त्यो कर्मको फल पितृहरूलाई प्राप्त हुने भएको हुनाले खूब भजन गर्ने, खूब मन्त्र जप गर्ने र गरिएको सत्कर्म हाम्रा पितृहरूलाई प्राप्त होस् भनेर यसो मङ्गलमय प्रार्थना गर्ने। र विशेष गरेर बत्ती त हामी प्रत्येक दिन बालेकै हुन्छौँ। यदि बाल्ने गरेका छैनौँ भने यो 16 श्राद्धमा
सकेसम्म अखण्ड बत्ती पितृको नाममा बाल्दिने, होइन भने पितृको जुन फोटो स्थापना गरेका हुन्छौँ अथवा पितृको लागि कलशमा जल स्थापना गरेका हुन्छौँ त्यहाँ बत्ती बाल्दिने काम गर्नुपर्दछ। र हामी सबैले आफ्ना दिवंगत पितृहरूको उद्धारको निमित्त प्रार्थना गर्दै अत्यन्त सूची भएर शुद्ध भएर पवित्र भएर यो 16 श्राद्धलाई बिताउनु पर्दछ। अब यो 16 श्राद्धमा हामीले पवित्र हुने सात्विक भोजन प्रसादहरू ग्रहण गर्ने भन्ने कुराहरू त हजुरले बताइबक्सियो महाराजजी। तर कहीँ कस्तो छ भने आफ्नो प्रचलन अनुसार श्राद्धको दिन मात्रै एक छाकी बस्ने या श्राद्धको दिन मात्रै बाड्ने, नत्र अरू बेला त्यति महत्त्वको साथमा पनि नहेरेको देखिन्छ। त त्यो गर्नु हुँदैन होइन? 16 श्राद्ध पुरै पक्षभरि नै शुद्ध भएर बस्नुपर्छ, एक दिन मात्र होइन। अब आफ्नो पितृको तिथिको दिन त शुद्ध हुनु पर्यो, साथसाथमा पुरै 16 दिन नै शुद्ध हुनुपर्छ, किनभने यो पितृपक्ष नै भनिएको छ नि त। त्यस कारणले गर्दा अब हाम्रो सनातन धर्ममा हेर्नुहोस्, सुरुमा ऋषिको पूजन हुन्छ, ऋषि तर्पणी आउँछ होइन, जनै पूर्णिमा आउँछ, ऋषिहरूको पूजन प्रारम्भमा हुन्छ। त्यस प्रारम्भ तत्पश्चात चाहिँ के हुन्छ भने पितृपूजन हुन्छ। पितृको 16 श्राद्ध प्रारम्भ भयो। पितृपूजन सकिएपछि तुरन्त मातृपूजन सुरु हुन्छ, नवरात्र सुरु हुन्छ, त्यहाँ देवीहरूको पूजा हुन्छ। त्यसपछि बल्ल यसरी एवं रीतिले सबै कर्महरू चाडपर्वहरू हाम्रा प्रारम्भ भएका छन्। अब कुरा उठिहाल्यो महाराजजी, देवी पूजन हुन्छ तत्पश्चात भनेर। अब यो पितृपक्ष अर्थात् 16 श्राद्धको बेलामा हामीले कस्तो कस्तो पूजा आराधना गर्ने भन्ने पनि छ। जस्तो कसैले देवी माताको पूजा आराधना गरिरहनु भएको छ भने त्यो गर्न हुने कि नहुने, कस्तो मन्दिरमा गएर दर्शन गर्न हुने कि नहुने, घण्ट शङ्ख इत्यादि बजाउनु हुने कि नहुने, र नियमित पूजन गरिरहेको भक्तहरूले नियमित पूजन गर्न हुने कि नहुने, विशेष गरी कुन भगवानको पनि पूजा गर्न पाइन्छ या पाइँदैन भन्ने खालको पनि कुराहरू आउँछ। यसलाई चाहिँ कसरी शास्त्र अनुसार वर्णन गरिएको छ? नित्य कर्म सधैँ गर्नु पर्यो। जसको पूजन नित्य ठाकुरजीको पूजन गरिरहेका छौँ त्यो नित्य पूजन हामी छोड्न हुँदैन। भगवानको सेवा, भगवानको नित्य सेवा, आरती, पुष्पाञ्जलीहरू, नित्य भोगार्पणहरू छोड्न हुँदैन, प्रत्येक दिन गर्नै पर्छ। जस्तो जलबत्ती गर्ने गरेका छौँ त्यो पनि गर्न परिहाल्यो होइन। पितृपक्षभरि घरमा शङ्ख घण्ट नबजाउने भन्ने प्रचलन छ। शङ्ख घण्ट नबजाइकन पनि आरती हुन्छ, भगवानको मन्त्र जप गर्दै, अथवा श्रुतकमला मुखमण्डल धृतकुण्डलये कलितललित वनमाला जय जय देव, यसरी गाएर आरती गर्न मिल्छ नि। ओम जय जगदीश हरि इत्यादि। त शङ्ख घण्ट नबजाइकन पनि आरती गर्न मिल्छ। त नित्य कर्म जुन हामी गर्ने गरेका छौँ, स्वाध्याय, नित्य कर्म, यी सबै कर्महरू प्रत्येक दिन गर्नुपर्छ, छोड्नु हुँदैन। भगवानको लड्डु गोपालजीको अथवा शालिग्राम भगवानको पूजा गर्ने गर्नुभएको छ भने भगवानलाई कहिले पनि भोकै राख्न भएन। त्यस कारणले पितृपक्षमा पूजै नगर्ने, मन्दिरै नजाने, ढोकै बन्द गरिदिने भन्ने चाहिँ होइन। नित्य कर्महरू जो हामीले गर्ने गरेका छौँ त्यसलाई निरन्तर गर्ने। र श्राद्ध पक्षमा विशेष त्योभन्दा अलग के गर्ने त भन्दा पितृको नाममा अलग्गै जल स्थापना गरिदिने, पितृको नाममा बत्ती बाल्ने, र पितृको नाममा ब्राह्मण भोजन गराउने। हेर्नुहोस् है, यो गर्नै पर्ने कर्म चाहिँ ब्राह्मण अथवा कुनै भोका मान्छेहरूलाई कुनै वृद्ध आश्रममा, अशक्त आश्रममा, अनाथ आश्रममा लगेर आफ्नो पितृको तिथिको दिन भोजन गरायो भने त्यो पनि अक्षय पुण्य प्राप्त हुन्छ। अझ प्रचलित कुरा जस्तो केही ठाउँमा त देखे आफ्नो पितृ अर्थात् पितृ हुनुभएका आफ्ना पूर्वजहरूले जस्तो चिज ग्रहण गर्नुहुन्थ्यो त्यो बेला त्यो चलन पनि रहेछ, तर त्यो त ब्रजित कुराहरू त चल्दैन। यद्यपि हाम्रो शास्त्र अनुसार कहीँ के गर्दो रहेछन् भने पितृले यो मन पर्थ्यो कि भन त्यही चिज लगिदिने, दारू मन पर्थ्यो दारू नै, त्यस्तो चाहिँ होइन है, त्यस्तो होइन। पितृले यदि कुनै फलफुल मन पराउनुहुन्थ्यो अथवा खिर मन पराउनुहुन्थ्यो भने खिर खुवाउनु, त्यो यो भावनात्मक कुराहरू हुन्, यो शास्त्रीय कुराहरू होइनन् होइन। जस्तो यस्तो चाहिँ हो महाराजी, यो पितृपक्षमा श्राद्ध इत्यादि कर्म गरिसके पछाडि या पितृपक्षको समयावधिमा ब्राह्मणहरूलाई जस्तो प्रसादी हामीले ग्रहण गराउँछौँ, हाम्रा पितृहरूले पनि त्यस्तै प्रसादीहरू पाउनुहुन्छ भन्ने भावनात्मक या त मान्यता? त्यो के छ भने तृप्त हुने गरी होइन, जस्तो ब्राह्मणलाई अथवा अभ्यागत पाहुनाहरूलाई, भोकाहरूलाई उनीहरू तृप्त हुने गरी, जस्तो मानौँ खाद्यान्न मनपर्ने चिज खुवाउनु पऱ्यो नि त। खाना बोलाएको छ सात्विक चिज, शुद्ध चिजहरू होइन, खिरहरू, पुडीहरू, हलुवाहरू, मिष्टान्नहरू, खाजाहरू, घृतयुक्त खाद्यान्न पेयान्नहरू
त सात्विक चिज खुवाउनु पर्यो, तृप्त हुने गरी खुवाउनु पर्यो, पर्याप्त हुने गरी खुवाउनु पर्यो। जुन चिज खुवायो त्यही चिज प्राप्त हुन्छ भन्ने त होइन। तर हामीले जे समर्पण गर्दछौँ त्यो पितृलाई प्राप्त होस् भन्ने मान्यता हो होइन। जसरी हामीले विदेशमा भएका व्यक्तिहरूले विदेशको ब्याङ्कमा पैसा राखिदिन्छन्, यहाँ नेपाली पैसा भयो त्यो डलर पनि नेपालीमा कन्भर्ट भएर त्यो बढी भएर आउँछ। यसै गरिकन देवताहरूलाई अथवा पितृहरूलाई समर्पण गरिएको वस्तु यो चाहिँ तत्त्व रूपमा अब त्यही पिण्ड नै पुग्छ भन्ने त होइन। जसरी अब इतर देशमा होइन अन्य डलरहरू, अन्य रुपैयाँहरू, अझ यसलाई त यसरी जस्तो कि अमेरिकामा भएको बाबाले नेपालमा भएको छोरासँग कुरा गर्नु पर्यो अर्थात् परिवारसँग कुरा गर्नु पर्यो भने उहाँ नआए पनि भिडियो कलका माध्यमबाट त भिडियो कल आफ्नो कुराहरू त्यो भावनात्मक सम्बन्ध अझ पितृसँग नजिक हुने। जस्तो हाम्रा पितृहरू के भएका छन्, कहाँ पुगेका छन् होइन, त्यो देवता भएका छन् कि अथवा कुकर्म गरेको हुनाले नरकमा पुगेका छन् कि अथवा बराबर कर्म गरेको भएर मानवै भएका छन् कि अथवा कीट पतङ्ग कमिलाहरू अथवा त्यस्ता जीवहरू भएका छन् कि। त हामीले दिएको पिण्ड चाहिँ जहाँ जहाँ हाम्रा पितृ जुन जुन अवस्थामा हुनुहुन्छ त्यहाँ तत्त्व रूपमा, जस्तो गाई बनेका छन् भने घाँस भएर पुग्छ होइन। अब देवताहरू बनेका छन् भने अमृत भएर पुग्छ, त्यो अमृत स्वरूप भनेर हामी पिण्डदान गर्छौँ नि त। त जहाँ जहाँ हाम्रा पितृहरू पुग्नु भएको छ तत्त्व स्थानमा जे आवश्यकता छ त्यो अनुसार पुग्छ भन्ने मान्यता वैदिक धर्मको रहेको छ। र हामीले पिण्डदान गर्ने बेलामा पनि त्यही भावले गर्ने हाम्रा पितृ जहाँ हुनुहुन्छ। यो प्रसङ्ग उड्दै जान्छ, हामी कुरा गर्दै जाउँला। अब कुरा गरौँ हजुरको सङ्कल्पमा विशेष गरी 15 वर्षीय पितृतर्पण यज्ञ प्रारम्भ भइरहेको छ। पोहोर साल हामी पितृपक्षमा मुक्तिनाथ थियौँ, कहिले काजबिनी, कहिले मुक्तिनाथ, कहिले पूर्वका दिव्य तीर्थहरूमा हामी गइरहेका थियौँ। करिब 8-7 तीर्थहरूमा यज्ञ सम्पादन भइसकेको छ पितृयज्ञ। त यसपटक पितृपक्ष कहाँबाट प्रारम्भ होला? महाराजजीको सङ्कल्पमा हामी सबैजना वर्षौँदेखि महाराजजीकै सङ्कल्पमा पितृतर्पण इत्यादि कर्म विभिन्न तीर्थहरूमा गरिरहेका छौँ। तीर्थको पितृतर्पणको कर्म अझै छुट्टै खालको महिमा छ भनिएको छ। त यसपटक पितृतर्पण यज्ञ कहाँबाट प्रारम्भ होला, पितृतर्पण इत्यादि कर्म कहाँबाट होला भन्ने थुप्रै भक्तहरूको अन्यलता मैले देखिरहेको छु महाराजजी। त त्यसो भएको हुनाले पनि आज हामी विशेष प्रसारणमा जोडिएका छौँ। त ती हाम्रा प्रिय तमाम भक्त सज्जन वृन्दहरू जसले पितृतर्पण गर्ने पूज्य महाराजजीकै सङ्कल्पमा हामीले गरिरहेका छौँ, यसपटक पनि गर्ने भनेर कुरेर बस्नुभएका भक्तहरूलाई यसपटकको हाम्रो पितृतर्पण यज्ञ कहाँबाट प्रारम्भ हुँदैछ विशेष जानकारी, यो रहस्यमय जानकारी भनेको यो एउटा रहस्यमय जानकारी। सम्पूर्ण भक्तहरूलाई निवेदन के छ भने हामी 15 वर्ष हरेक वर्ष पितृपक्षमा कुनै न कुनै तीर्थमा बसेर तर्पण आदि कर्महरू ब्राह्मणद्वारा गराउने गरेका छौँ। यो पटक चाहिँ हामी पशुपतिनाथमै गर्छौँ, जहाँ जहाँ चतुर्मास चलिरहेको छ, अखण्ड रुद्राभिषेक चलेको छ, कोटि होम चलेको छ। यस्तो अद्भुत कार्यक्रम भइरहेको स्थानमा हामीले तर्पण गर्ने कार्यक्रम जस्तो थुप्रै भक्तहरू हामीसँग जोडिनु भएको छ होइन। ब्राह्मणहरूद्वारा तर्पण आदि कर्म होस् भनेर थुप्रै भक्तहरूले पितृको नाम गोत्रहरू पनि टिपाउनु भएको छ। उहाँहरू सबैको यहाँहरू सबैलाई जति पनि भक्तहरूले हामीलाई हेर्ने गर्नुभएको छ, यहाँहरू सबै पशुपतिनाथमा आएर तर्पण आदि कर्ममा सहभागी भन्दा हुन्छ। ब्राह्मणहरू त्यहाँ हुनुहुन्छ होइन। अब जस्तो कि श्राद्ध गर्नु पर्यो, श्राद्ध त घरमै गरेको राम्रो, अथवा पशुपतिनाथमै आएर श्राद्ध गर्न पनि मिल्छ। त्यसको लागि ब्राह्मण यहाँले आफै पनि ल्याउन सक्नुहुन्छ होइन। ब्राह्मण आफै व्यवस्थापन गरेर आउँदा सहज हुन्छ। र तत्पश्चात श्राद्ध आदि कर्म सकिएपछि पशुपतिनाथमा हुँदै गरेको बडा अनुष्ठान, ठुलो अनुष्ठान छ, त्यो अनुष्ठानमा सहभागी बन्ने, त्यहाँ तर्पण आदि कर्म त्यहाँ पनि आएर गर्न मिल्यो। अथवा भाइहरू 4-5 भाइ छौँ हामी, गाउँमा श्राद्ध हुन्छ, हामी के गर्ने भन्ने थुप्रै हुनुहुन्छ। अब घरमा श्राद्ध भइरहेको छ, घर जान सकिँदैन, हामी काठमाडौँमा छौँ, के गर्ने भन्ने व्यक्तिहरूले घरमा तर्पण गर्ने हो। हेर्नुहोस् है, सबै 4-5 ठाउँमै छुट्टिएका छैनौँ भने हामीले अलग अलग ठाउँमै श्राद्ध गर्नुपर्छ भन्ने छैन। एक ठाउँमा श्राद्ध हुन्छ, अरू सबै दाजुभाइहरूले तीर्थमा गएर तर्पण आदि कर्म गऱ्यो भने पितृहरू सन्तुष्ट हुन्छन् र तृप्त हुन्छन् भन्ने मान्यता रहेको छ। हेर्नुहोस् है, देवताहरू रुष्ट भयो भने बरु त्यति दुःख दिँदैनन्, तर पितृहरू असन्तुष्ट भयो भने, पितृहरू अतृप्त भयो भने जीवनमा दुःख प्राप्त हुन्छ र अशान्ति क्लेश प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। त प्रिय बन्धुहरू, यहाँहरू सबै काठमाडौँभित्रका भक्तहरू, यहाँहरू सबै यो 16 श्राद्ध पितृपक्षमा पशुपतिनाथमा आएर पितृकर्महरू गर्ने सक्ने व्यक्तिले ब्राह्मण भोजन पनि त्यहीँ गर्न मिल्यो, सङ्कल्प गर्न मिल्यो होइन।
र साथसाथमा यो पितृकर्महरू सम्पूर्ण गर्न मिल्यो। यद्यपि त्यसै पनि पशुपतिनाथमा भव्य भिडभाड भइरहेको हुन्छ, लाखौँ भक्तहरू सोह्र श्राद्ध पितृपक्षमा पुगिरहनु भएको हुन्छ। त यहाँहरूलाई पशुपतिनाथ सुमार्गी भवनमा यसपटक यदि सहज हुन्छ यहाँहरूलाई, किनभने तर्पण श्राद्ध गर्नकै लागि त ब्राह्मण व्यवस्थापन हामी गर्न सकिएको अवस्था छैन। त यहाँहरू त्यहाँ सहभागी बन्न सक्नुहुन्छ। अर्को विशेष कुरा, जुन 15 वर्षको लागि जुन जसले नाम टिपाउनु भएको छ, यहाँहरू स्वयं उपस्थित हुन सक्ने अवस्था भनेको अहिले पशुपतिनाथमा हो। हामीले गत वर्ष मुक्तिनाथमा थियौँ, त्यहाँ त हामीले तर्पण आदि कर्म गुरुहरूले गरिदिनु भयो, यहाँबाट नाम वाचन गरेर श्रवण गराइयो होइन। त यहाँहरू पुग्न सक्नु भएन, यसपटक त यहाँहरू पुग्न सक्नुहुन्छ नि पशुपतिनाथमा। त्यस कारणले यहाँहरू सबै आउन सक्नुहुन्छ। र सम्पूर्ण काठमाडौँभित्र भेलीभित्र बस्नुभएका सबै भक्तहरूलाई, तमाम भक्त महानुभावहरूलाई उपस्थितिको लागि पनि हामीले आमन्त्रण र निमन्त्रण गर्न चाहन्छौँ। आफ्ना पितृको तिथिको दिन घरमा श्राद्ध सकेर श्राद्ध घरमै गर्ने र श्राद्ध सकिएपछि पशुपतिनाथमा त्यहाँ सहभागी भएर होइन, त्यहाँ ब्राह्मण सेवा, ब्राह्मण भोजन, अथवा हाम्रो यो एउटा कार्यक्रम पनि छ, हाम्रो मातापिता सेवा आश्रम भूमिदान कार्यक्रम। त्यो भूमिदान कार्यक्रम पनि के छ भने मान्छेको मृत्यु भए पश्चात 13 दिनभित्रै गर्ने कर्म हो भूमिदान। प्राय हामी सबैले, हामीले पनि त्यही नै गरेको, यहाँहरूले पनि सायद त्यही नै गर्नुभयो। अब चलन चल्ती पो अहिले आएर भूमिदान केवल दक्षिणामा गर्ने चलन भयो, कता कता यस्तो खालको चलन भयो। यो वास्तवमा यो चलन भन्दा हिजोदेखि शास्त्रीय रूपमा हिजो मैले आफ्नो बाजे बराजुका कुराहरू सुन्दाखेरि पनि महाराजजी अन्तिममा भूमिदान गरेको थियौँ है हामीले, गुरुलाई फलानुलाई गौदान गरेर एउटा गाई नै हामीले दान गरेका थियौँ भन्नुहुन्थ्यो। वास्तवमा भूमिदान चाहिँ 13 दिनको पितृकर्म गर्दा, अर्थात् 13 दिन मान्छेको मृत्यु पश्चात गरिने 13 दिनको कर्मभित्र भूमिदान गर्नुपर्छ। यो पनि अझ गजब कुरा के हो भने भूमिदान त भूमिदानै गर्नु पर्यो नि त। भूमिदान भनेको छ द्रव्य दिएको छ, 4-5 हजार रुपियाँ कमाइदिएको छ, त्यो त भएन। माटो समातेर विधिवत रूपमा भूमिदान गऱ्यो भने भूमिदानको पुण्य प्राप्त हुने हो। हेर्नुहोस् है, हाम्रो गाउँघरमा हरेक घरमा पद्धति के छ भने अब भूमिदान गर्नै पर्ने काम रहेछ। आमाको मृत्यु भयो, बुबा जानुभयो र बुबाको नाममा भूमिदान बापत भनेर 5-10 हजार रुपियाँ हातमा हालिदिएर ज्वाइँ चेलाहरूलाई, छोराछोरीलाई दक्षिणा दिने चलन छ। त्यसरी त भूमिदान त भएन। त्यसैले अब देवघाटमा यस्तो अद्वितीय कर्म हुँदैछ, मातापिता सेवा आश्रम बन्दैछ होइन, काम प्रारम्भ भइसक्यो, जमिन त लिइसक्यो, 20 रुपियाँ जमिन खरिद गरिएको छ, त्यसलाई अब कतिपय व्यवस्थापन गर्न बाँकी पनि छन् कतिपय कुराहरू। त यहाँहरू सबै तमाम नेपालीहरू, हिन्दूहरू, सनातनीहरूले यदि मेरो आमाको नाममा, मेरो बुबाको नाममा भूमिदान त गर्नुपर्ने थियो, तर हातमै द्रव्य दिएर सङ्कल्प टालियो, हामीले टारियो। अहिले अवसर रहेछ, एक हात भूमिदान सबैको साथ सबैले गरौँ है भनेर सार्वजनिक रूपमा आह्वान पनि गरिएको छ। यस्तो अवसरमा 16 श्राद्धमा आफ्ना पितृको तिथिकै दिन, जसै कोशजी पितृको तिथिको दिन, पितृको नाममा श्राद्ध गरेकै दिन, श्राद्ध सकेपछि तर्पण गरेकै दिनमा त्यही दिन माटो सङ्कल्प गर्न सकिने र गराउन सकिने, सम्भव भए आफू आउने, कदाचित आफू आउन सकिएन भने फोन गरेर आज मेरो बुबाको तिथि हो, आज मेरो आमाको तिथि हो, आजकै दिन ब्राह्मणद्वारा भूमिदान सङ्कल्प गरिदिनुहोस् है भनेर गर्न सकिने यस्तो एउटा अद्भुत एउटा अवसर हामीलाई प्राप्त भएको छ। र खर्च पनि अत्यन्त न्यून र कुनै व्यक्तिको नाममा जाने होइन। फेरि यहाँबाट एकदम ढुक्कको साथमा हामी भन्न चाहन्छौँ, न कोशजीले लिने हो न ईश्वर कृष्णले लिने हो। त्यो संस्था विशुद्ध संस्था हो, विश्व जागरण महाअभियान ट्रस्ट भन्ने संस्था छ। त्यो संस्थाको महातत्वमा, त्यसको व्यवस्थापनमा मातापिता सेवा आश्रम निर्माण कार्य हुँदैछ र त्यसमा जमिन व्यवस्थापन हुने हो। त यहाँहरू सबैलाई उक्त कार्यक्रममा सहभागी बन्नको लागि यदि सहज हुन्छ भने अहिले श्राद्ध गरेको दिन, श्राद्धकै दिन आफ्ना पितृको नाममा भूमिदान सङ्कल्प हामी सबै तमाम नेपालीहरूले, 3 करोड नेपाली मध्ये सबै हिन्दूहरूले, सक्ने व्यक्तिहरूले सहभागी बनौँ भन्ने, किनभने यो गर्दा राम्रो हुने भएको भएर र यहाँहरूलाई पनि राम्रो हुने, देवघाट मातापिता सेवा आश्रमलाई पनि राम्रो हुने। पितृहरूको नाममा, आफ्ना पूर्वजका नाममा, आफ्ना पितृहरूको नाममा पितृकर्म सँगसँगै भूमि सङ्कल्प गर्न पाइयो भने त्यो जस्तो अर्को पुण्य केही पनि हुँदैन। तर यस्तो खालको कर्म प्रारम्भ भइरहँदा धेरै भक्तहरू अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ महाराजजी, सोच्दै हुनुहुन्छ हाम्रो प्रिय भक्तजनहरूले भने ओहो म त टाढा छु लौलनी, म त पूर्व मेची पश्चिम महाकालीमा छु, म धेरै टाढा छु, लौन महाराजजी मैले यसरी कसरी कर्म गर्ने होला, मैले मेरा पितृको नामबाट घरमा श्राद्ध गर्छु, नजिकै गएर मैले जल अर्पण पनि गर्छु हैन, जल तर्पण पनि गरिन्छ र पितृको नाममा तर्पण इत्यादि श्राद्ध गरिसकेपछि मैले भूमि सङ्कल्प गर्न त आउन सक्दिनँ, ल म कसरी सहभागी हुनु होला भन्ने धेरै भक्तहरूको मनमा त्यो क्लेश छ। त्यो क्लेश पनि हजुरले बाँकी नरहने गरी बताइदिनु पर्ने हो। एउटा कुरा के छ भने सम्भव भएसम्म आफै आउने हो,
जो नजिकबाट हुनुहुन्छ यहाँहरूले आफै आएर आफ्नै हातले माटो समातेर सङ्कल्प गर्ने एउटा कुरा। दोस्रो कुरा, यदि देवघाटको आसपासमा हुनुहुन्छ भने यहाँहरू देवघाटमै गएर गर्नुहोस्। हेर्नुहोस् न, देवघाटमा जुन जमिन हो त्यो जमिन हेरेर जहाँ निर्माण कार्य प्रारम्भ भएको छ त्यो जमिनमै उभिएर सङ्कल्प गर्ने व्यवस्थापन पनि गर्न सकिन्छ है। यदि यहाँहरू पोखरादेखि लिएर बुटवलसम्मका यता हेटौँडासम्मका भक्तहरू हुनुहुन्छ भने साँझ बस्नेको देवघाटमा बस्ने व्यवस्थापन छ, आश्रम पनि छ। त यहाँहरू देवघाटमै गएर माटो हेरेर माटोमै उभिएर सङ्कल्प गर्न मिल्छ। अर्को कुरा, तेस्रो कुरा चाहिँ यहाँहरू देवघाट पुग्न सक्नुहुन्न भने पशुपतिनाथमा हामी माटो ल्याएका छौँ। देवघाटको जुन जमिन हामी खरिद गरेको आश्रम बन्दैछ, हजुर, त्यो माटो ल्याइएको छ। यहाँहरूले आफ्नो पितृको श्राद्धको दिन खुर्रा हुने, श्राद्ध सक्ने र घरबाट खुर्रा आएर पशुपतिनाथमा आएर सङ्कल्प गरेर फर्किने एउटा कुरा त्यो हुन सक्छ। काठमाडौँभित्रका लागि गजब अवसर, सबभन्दा राम्रो, सबभन्दा गजब अवसर के छ भने चतुर्मास चल्दैछ, अखण्ड रुद्री चल्दैछ, कोटी होम चल्दैछ, पशुपतिनाथको चरण र देवघाटमा भूमिदान। कहिले त भन्दा आफ्ना पितृको तिथिको दिन। फेरि पितृ कर्म गर्दाखेरि जो गरुड पुराण हजुरले वाचन गरेर सुनाउनुहुन्छ पितृमा, त 18 पुराणको पनि पारायण भइरहेको छ। सबै पुराणहरू त्यही पारायण, 4 वेदको पारायण, 18 पुराण पारायण। यो बेलामा त झन् राम्रो होला। र अघि जस्तो हजुरले प्रश्न गर्नुभयो, जो आउन सक्नुहुन्न उहाँहरूको लागि चाहिँ के छ व्यवस्था भन्ने कुरा चाहिँ, जो आउन सक्नुहुन्न यहाँहरूले फोन नम्बर स्क्रिनमा दिएका छन्, विनोद बाबु दिनुभएको छ होला पक्कै पनि होइन। त्यो फोन नम्बर स्क्रिनमा दिएका छन्, त्यसमा फोन गर्ने र आफ्ना पितृको नाम, गोत्र, तिथि टिपाएर ब्राह्मणद्वारा सङ्कल्प गराउने। यहाँहरूले टिभीको माध्यमबाट सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ र नाम सुन्न सक्नुहुन्छ टिभीको माध्यमबाट। जुन दिन यहाँहरूको पितृको तिथि हो त्यही दिन यहाँहरूको सङ्कल्प गरेर यहाँहरूको नाम लाइभमै, दिप टेलिभिजनको लाइभ टेलिकास्टमै यहाँहरूलाई हामी सुनाउनेछौँ। एउटा कुरा त्यो हो। अर्को कुरा, जुन दिन श्राद्ध छ त्यही दिन त फोन व्यस्त हुन्छ, लाग्दैन। 16 श्राद्ध हो, मान्छेहरूले अब देशभरिबाट फोन गर्न थाल्नुभयो भने। हिजो मात्रै महाराजी मैले एकछिन हजुरको कथा वाचन हुँदै गर्दा बाहिर आएर एकछिन फोन समातेँ होइन, पितृपक्ष आउन बाँकी नै छ। त हिजो मात्रै रसिद काट्ने र पितृपक्षका लागि यसपटक कहाँबाट प्रारम्भ हुन्छ पितृयज्ञ, ल मेरो नाम टिपिदिनु पर्यो, मैले पितृपक्षमा पितृको नामबाट ब्राह्मण भोजन गराउनु पर्यो भन्ने व्यापक भक्तहरूको करिब 25वटा फोन मैले उठाएँ। हिजो व्यापकै फोन अब सुरु भइसकेका छन्। त्यस कारणले फोन अति व्यस्त भएर फोन नलाग्न सक्छ। त्यस कारणले आजबाट नै, अहिलेबाट नै यहाँहरूले फोन गरेर यति गते यो तिथि मेरो पितृको तिथिको टिपाइदिनु पर्यो भनेर आजै फोन गरेर टिपाउनु पनि मिल्छ। तर अनिवार्य भक्तहरूलाई चाहिँ हामीले भनेको के हो भने टिपाउँदाखेरि आफ्नो तिथि, पितृको नामको तिथि र पितृको तिथि सहित स्वर्गीय पितृहरूको नाम र गोत्र, अनि दान गर्ने दानवीरदाता अर्थात् सन्ततिको नाम, श्राद्धकर्ताको नाम, उहाँहरूको नाम सरकै टिपाइदिएपछि ब्राह्मणहरूले विधिवत रूपमा सङ्कल्प गर्नुहुन्छ र लाइभमै यहाँहरूले त्यो सुन्न पनि सक्नुहुन्छ। त्यस कारणले त्यो 16 श्राद्धभरि त्यो अवधिमा फोन अति व्यस्त भएर फोन लागेन भने ला आज श्राद्ध थियो, आज मैले श्राद्ध कर्म गरेँ, मनमा भाव जाएको थियो मेरो आमाको नाममा, बुबाको नाममा भूमिदान गर्न मन थियो, अथवा चतुर्मास चल्दैछ, अखण्ड रुद्राभिषेक भइरहेको छ, 5 महिनासम्म अखण्ड वेद पाठ गर्ने ब्राह्मणलाई ब्राह्मण भोजन मेरो पितृको तिथिको दिन गराउन बडो इच्छा थियो, तर आज फोन लागेन भनेर मन दुखाउने अवस्था हुन सक्ला, समस्या पर्ला। त्यस कारणले आजबाट नै यहाँहरूले नम्बर दिएको छ, फोन गरेर यहाँहरूले र यति गते मेरो तिथि पर्दछ त्यो दिन ब्राह्मण भोजन, अथवा यति गते मेरो तिथि पर्दछ त्यो दिन भूमिदान सङ्कल्प मातापिता सेवा आश्रम देवघाट दिव्यधामको लागि भनेर त्यो पनि भन्न सकिन्छ। अथवा यति गते मेरो पितृको तिथि पर्दछ त्यो दिन छठ ढलान हो होइन, र मेरो पितृ बुबा आमाको नाममा, बाबा आमा भनेको हाम्रा छत बराबर हुनुहुन्छ, बुबा आमा भनेको हाम्रो छत बराबर हुनुहुन्छ, उहाँहरूको नाममा छठ ढलाइ मातापिता सेवा आश्रममा 365 कोठामध्ये एउटा छठ ढलाइ मेरो बुबा आमाको नाममा गर्न चाहन्छु भनेर त्यो पनि गर्न सकिन्छ। अब प्रसङ्ग फेरि छठ ढलानको आइहाल्यो महाराज, मैले यसलाई थोरै कोट्याए पनि अब संक्षिप्तमा हजुरले बताइबक्सिएला। छठ ढलान जो 365 कोठाको आश्रम बन्दैछ, मातापिता सेवा आश्रम, छठ ढलान पितृपक्षमा भूमिदान गरिसक्नुभएकाहरूले पनि गर्ने र पितृपक्षको समयमा अझै भूमिदान गरेर छठ ढलान गर्दा अझै पुण्य प्राप्ति हुने, र छठ ढलान गर्दाखेरि वास्तवमा छठ ढलानकर्ताले आश्रमको तर्फबाट के सुविधा पाइन्छ त नि भन्ने पनि छ क्या धेरै भक्तहरूमा। मैले त गर्थेँ तर त्यहाँ नाम हुन्छ कि हुँदैन शिलामा, त्यहाँ मैले के गर्न पाउँछु, कसो गर्न पाउँछु, धेरै भक्तहरूको त्यस्तो मनमा पनि त्यस्तो प्रश्न छ। छठ ढलाइ के छ भने कोशी, हामीले छठ ढलाइ अभियान किन प्रारम्भ गरियो भने कोठा बनाउन करिब 8 लाख 10 लाख लाग्छ, त्यो निकाल्न गाह्रो पनि हुन्छ, सबैसँग सम्भव पनि हुँदैन। त्यस कारणले कोठा बनाएकै पुण्य लगभग प्राप्त हुन्छ र शिलामा नाम पनि हाम्रो 365 कोठा मध्ये एउटा कोठा छठ ढलानकर्ता भनेर शिलामा नाम पनि रहने र जीवनभरि यहाँहरू जहिले आएर पनि बस्न मिल्ने,
जहिले आएर पनि बस्न मिल्ने, जीवनभरि जहिले आएर पनि देवघाटमा ल है मैले छठ ढलाइ गरेको छु, एउटा कोठा ढलान मैले गरिदिएको मेरो बुबा आमाको नाममा, मेरो पितृको नाममा छठ ढलान मैले गरिदिएको छु, यो अद्भुत कर्मबाट सम्पन्न भयो भनेर गर्व गर्न। अझ अर्को कुरा त जसले छत ढलान गर्नुभयो छत निर्माणकर्ताकै पितृहरूकै फोटो अर्थात् दाताले इच्छाएका व्यक्तिहरूको फोटो पनि कक्षमा राख्ने जस्तो कुरा छ। त्यो विषयमा हामी चिन्तन, हामी तीर्थका पनि फोटो राख्छौँ, तीर्थको फोटो चाहिँ राख्छौँ। जस्तो कि हामीले 365वटा तीर्थहरू हामी जस्तो यो डाइट ल्याउनुहोस् कोच चाहिँ यहाँमा देखाइदिनुहोस् त। जस्तो कि यहाँ अहिलेसम्म कतिजना पुग्नु भएको छ कोच चाहिँ? 125 जना हुनुहुन्छ, 125 जना पुगिसक्नु भएको छ होइन। त उहाँहरूको यहाँ सबै प्रत्येक दाताको नाममा तीर्थको नाम पनि राखिएको छ। पद्मा पोखरेल आमाले पहिलो 365 कोठाहरूमध्ये पहिलो कोठा चाहिँ पद्मा पोखरेल आमाले लेख्नुभएको छ। तीर्थको नाम हो पाथिभरा, तीर्थको नाम हो पाथिभरा कक्ष। पाथिभरा कक्ष नाम गरेको चाहिँ पद्मा आमाको नाममा हुने भयो। दोस्रोमा भुवन प्रसाद काफ्लेजी पशुपतिनाथ नामको कक्ष। तेस्रोमा कृष्णगिरी पार्वती गिरिजी मुक्तिनाथ कक्ष। चौथोमा पिताम्बर रमा घिमिरे कागविनी धाम कक्ष। पाँचौँमा सङ्गीता प्रधान जोशी हरिप्रिया दासी गलेश्वर धाम कक्ष। छैटौँमा भरत प्रसाद घिमिरे बिन्दु घिमिरे मौदबिनी नामको कक्ष। सातौँमा श्री दीपक पोखरेलजी सेतीमणी धाम कक्ष। आठौँमा दीपकजीको कुनै उहाँकै व्यक्ति ऋषिकेश कक्ष। नौमा उहाँकै आफन्ती रुद्रवेणी कक्ष। यसै गरिकन 10औँमा कमला पाण्डे रामदी धाम कक्ष। 11औँमा हजुरी मैया राज भण्डारी देवघाट धाम कक्ष। 12औँमा लक्ष्मी जोशी त्रिवेणी धाम कक्ष। 13औँमा श्री विमला खड्का बराधाम कक्ष। 14औँमा यज्ञ प्रसाद गौतम राधिका गौतम दामोदर कुण्ड कक्ष। 15औँमा लोक कुमारी सिलवाल शताक्षी धाम कक्ष। 16औँमा सङ्गीता कार्की शिव बहादुर र आमा सानुमाया उहाँहरूले सानी पाथिभरा कक्ष। र 17औँमा कृष्ण र ललिता घले छोरा सफल र सुकृता घले लगायत उहाँहरूले हलेसी महादेव कक्ष। 18औँमा भागीरथी सिंहजी उहाँले खप्तल क्षेत्र कक्ष। 19मा स्वर्गद्वारी धाम जयलक्ष्मी श्रेष्ठ स्वर्गद्वारी धाम जयलक्ष्मी श्रेष्ठले गर्नुभएको छ। विशेष गरेर सम्मान छ उहाँलाई पनि। यसै गरिकन वैद्यधाम कक्ष गोप्य रूपमा आएको छ। यसै गरिकन बागेश्वरी धाम यो हाम्रो देवकी माताजीले गर्नुभएको छ। यसै गरिकन सिद्ध बाबा धाम गायत्री देवी शर्मा गर्नुभएको छ। विशेष गरेर सम्मान छ उहाँलाई पनि। भैरवस्थान कक्ष दुर्गा प्रसाद वास्तोला दुर्गामाया वास्तोला। यसै गरिकन गोसाईकोण्ड शान्ता कोरेला। कालिन्चोक गीतादेवी श्रेष्ठ। भीमसेन नामको कक्ष भद्रमाया राणा। त्रिपुरा सुन्दरी कक्ष सुन्दर खनाल र निरु खनाल। यसै गरिकन 28 नम्बरमा सुपा देउराली कक्ष सावित्रा बेलवासेजी हुनुहुन्छ। 29मा सैलुङ नाम गरेको कक्ष छ गोप्य रूपमा छ। 30 नम्बरमा श्रृङ्गेश्वर धाम छ शारदा शर्माजी हुनुहुन्छ। 31 नम्बरमा नवदुर्गा देवीको कक्ष छ। यो चाहिँ यसरी लगातार हुनुहुन्छ महाराज। नृसिंह धामकोमा बिन्दुदेवी त्रिपाठीजी हुनुहुन्छ। गोकर्णेश्वर धाममा नरेन्द्र राज शर्माजी हुनुहुन्छ। दत्तात्रेय तीर्थमा उदयबहादुर थापाजी हुनुहुन्छ, उहाँ 34 नम्बरमा हुनुहुन्छ। दक्षिण काली भगवती कक्ष छ, उहाँ श्रीमती गीता केसीजी हुनुहुन्छ। 36 नम्बरमा पाउ पाथिभरा पदमबहादुर श्रेष्ठ हाम्रो बुवा हुनुहुन्छ होइन। यसै गरिकन विष्णुनारायण कक्ष चाहिँ श्रीमती जानकी कायस्थ हुनुहुन्छ। डोलेश्वर धाम कक्ष चाहिँ शङ्कर कणेल। यसै गरिकन लगातार बागलुङ कालिका कक्ष छत्रमाया पुन हुनुहुन्छ। 40 नम्बरमा स्वर्गद्वारीको महाप्रभु कक्ष गिरिजा नेउपानेजी 40 नम्बरसम्म मैले पाठ गरेँ। अरू चाहिँ हाम्रो कोचजीले भन्नुहुन्छ। यसै गरी यहाँहरूको नाममा पनि जीवनभरि युगसम्म नाम रहने गरी एउटा छठ ढलान कति लाग्ने रे? 1,11,000 मात्र। त्यो पनि किस्तामा दिए पनि धेरै भक्तहरूले के भन्नुभएको छ भने यता हामीलाई पनि दिए जस्तो नहोस्, एकैचोटि त्यो सामर्थ्य पनि भएकाले त दिन्छ। निर्माण पनि त क्रमशः हुँदै जाने हो नि त। 21 महिनामा हामीले पहिलो चरणको काम सक्ने भनेको छ। गुरु म 21 महिनाकै 15 महिनाभित्रै सक्छु भन्ने धेरै भक्तहरू हुनुहुन्छ। यहाँहरूले पनि आफ्नो बुबा आमाको नाममा 16 श्राद्धमा एउटा कोठाको छठ ढलान मेरा बुबा आमाको नाममा म गर्छु है भनेर गर्न मिल्ने। त्यो पनि फेरि कस्तो रह्यो भने महाराज छठ ढलान चाहिँ धेरै समय कुराउनु पर्ने र धेरै समयसम्म कुर्ने अवस्था छैन भक्तहरूले। किनभने जम्मा हाम्रा नियमित 30 लाख भक्तहरूले टेलिभिजन हेर्नुहुन्छ, युट्युबमा त्यस्तै हेर्नुहुन्छ भने हाम्रो छठ ढलानकर्ता कति? 365 जना। 365 जना मात्रै छठ ढलानकर्ता हुने भएको हुनाले यहाँहरू 365 जना भक्तहरूमा पर्नका निम्ति र भाग्यशाली भक्तमा पर्नका निम्ति नाम दर्ता तुरुन्तै गरेर आउनु पर्यो। किनभने पछि लाउने 365 भइसक्यो गुरु भइसक्यो ल म त छठ ढलान नगरी छोड्दिनँ 366 मा मेरो नाम भन्नु त्यो त सम्भवै छैन।
त्यो त ज्योतिष गुरुलाई गएर मेरो चिना सच्याइदिनुहोस् भने जस्तै हो हामीले, किनभने हामी डिपिआर भयो, इन्जिनियरिङ भइसक्यो, काम भइसक्यो, फाउन्डेसन हुन्छ, 365 भन्दा 66 कोठा हुने सम्भव छैन। त्यस्तो भएको हुनाले पनि फटाफट तुरुन्तै नाम दर्ता गर्नका निम्ति हामीले आह्वान पनि सामूहिक रूपमा गरिरहेका छौँ। त बन्धुहरू, यहाँहरू सबैले जसले हामीलाई हेर्दै हुनुहुन्छ, स्क्रिनमा नम्बर रहेको छ, सम्पूर्ण जानकारी फोनको माध्यमबाट हामी सबै कुरा यहाँ भन्न भ्याउँला नभ्याउँला होइन। त्यस कारणले यहाँहरू सबै कुरा जानकारीहरू यहाँहरूले फोनको माध्यमबाट प्राप्त गर्न सक्नुहुन्छ। 40वटा माथिपट्टिको नाम सर्लकै अब कोचजीले वाचन, यहाँहरूले आज फोन गर्नुभयो भने भोलि पर्सिका भिडियोमा यहाँहरूको नाम पनि हामीले वाचन। हामी श्राद्धको महत्त्वका विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ र श्राद्ध हामीले पितृलाई प्रसन्न बनाउनका निम्ति पितृ प्रसन्न हेतु श्राद्ध, पिण्डदान, श्राद्ध कर्म इत्यादि, यो श्राद्ध सुर श्राद्धको बेलामा ब्राह्मण भोजन, श्राद्धको बेलामा ब्राह्मणहरूलाई प्रसन्न बनाउने ब्राह्मण दक्षिणा, सोह्र श्राद्धको बेलामा विशेष गरी आफ्ना पितृ प्रसन्नताको हेतु पितृकर्ममा सहभागी हुँदै हुँदै दान दातव्य इत्यादि पावन कर्म, त्यसमाथि पनि भूमिदान, ब्राह्मण भोजन दान लगायत दिव्य कर्म गर्नु, ऐतिहासिक पुण्य प्राप्ति गर्नु र यो साँच्चीकै यहाँलाई मन शान्ति हुन्छ दान गर्दा मन शान्ति र चित्त शुद्धि हुन्छ महाराज। भने दान गरिसके पछाडि त पितृ पनि प्रसन्न हुन्छ, किनभने पितृ पक्षमा गरिएको दान पितृ प्रसन्न हेतु हो। यो फेरि सामाजिक काम पनि भयो, कुनै व्यक्तिको भन्दा पनि सामाजिक हजुर हामी सबैको दायित्वभित्र पर्ने हैन, हजुर हामी सबैले गर्नै पर्ने। जस्तो कि मातापिता सेवा आश्रम देवघाटमा देशभरिका बुबा आमालाई राख्ने भनेर भनिएको छ। यसरी भन्दै गर्दाखेरि यो यहाँहरूले आफ्नो सौभाग्य सम्झेर के गुरुहरूले दान माग्नुभयो भन्ने भावले होइन, यो हाम्रो सौभाग्य हो। हाम्रो दान पनि भयो, पितृकर्म पनि भयो, साथसाथमा देवघाटमा मातापिता सेवा आश्रमको लागि योगदान पनि त भयो, सामाजिक कर्म पनि गऱ्यौँ हामीले, समाजको दायित्व पनि पुरा गऱ्यौँ। देवघाटमा बुढाबुढीहरू, वृद्ध बुबा आमाहरू बस्नुहुन्छ, उहाँहरूले आशीर्वाद प्रदान गर्नुहुन्छ भनेर यो हामी निमित्त भएको, यो सबैको काम हेर्नुहोस् है, यो काम कुनै व्यक्तिको काम होइन हो नि, हामी सबै तमाम हिन्दूहरूको, तमाम नेपालीहरूको साझा काम हो र हामी निमित्त भएर यहाँहरूलाई जगाउने काम गरेका छौँ र यो यहाँहरूकै कर्तव्य हो भन्ने बुझेर यसमा सहभागी बन्नको लागि, बुझेर मात्रै सहभागी बन्नको लागि अनुरोध छ। नबुझिकन हस्किएर एकदमै त सतहमा रहेर भावनामा बगेर मात्रै काम नहुँदा हामीले भनेका छौँ ऋण लगाएर दान नगर्नु, ऋण खोजेर ऋण लागेर दान नगर्नु, घरमा दान गर्दै गर्दाखेरि एक छाक के खाउँ केला हुन्छ भने दान नगर्नु, यहाँहरूले दान गर्दै गर्दा छोराछोरीको फिस खोसिन्छ भने दान नगर्नु, तपाईँले दान गर्दै गर्दा दसैँ तिहारमा 100 राम्रो कपडा लगाउनबाट वञ्चित हुनुहुन्छ भने दान नगर्नु। हामीले भनेका छ दान रहरले गर्ने हो, कहरले गर्ने होइन। अर्को कुरा चाहिँ के हो भने महाराज, दान कसले गर्ने? हुनेले गर्ने। कसका लागि गर्ने? नहुनेका लागि गर्ने। दान कसले गर्ने? हुनेले गर्ने। कसका लागि गर्ने? ऋणीहरूका लागि गर्ने। तसर्थ दान भनेको हुनेले मात्रै गर्ने हो, दान भनेको केही सामर्थ्य प्राप्ति भएकाले मात्रै गर्ने हो। भगवानले त्यस्तो कृपा प्राप्ति गरेर हजुरलाई अर्पण गर्नु भएको छ भने मात्रै समर्पण गर्नुहोस्। भावनामा बगेर ओहो गर्ने पर्ने रहेछ, सोह्र श्राद्धमा भूमिदान गर्नै पर्ने रहेछ ला भन्दै ऋण खोजेर दान नगर्नुहोस्, कृपया हाम्रो निवेदन छ। जोसँग छ अन्तिममा मरेर लाने केही होइन, सबै छुट छ यहीँ छ त यसो दिउँ न, दुःख पाएकाहरूको लागि आँसु पुछिन्छ। आश्रम बन्न सुरु भइसक्यो, भव्य निर्माण कार्य प्रारम्भ भइसक्यो। अब केही त चढाउँ, तर भकाले मात्रै चढाउँ। भकाको जहाँको त्यहीँ रहेको होइन, अब भका जस्तो ब्याङ्कमा छ, सम्पत्ति छ, जग्गा जमिन छ, टन्न छ, अन्तिम फैसला केही मरेर गयो, 1 रुपियाँ पनि साथमा गएन, सबै रहने भयो। यसलाई सदुपयोग गरौँ न त, सही ठाउँमा लगाउँ न त भनेको भन्ने भित्रबाट भावना आउँदछ र छ भने मात्र, छैन भने भावना मात्रै आएर पनि भएन। अब हामीले भनेको त के हो भने तीर्थमा गरिएको दान इहलोक मात्रै होइन प्रियजन, त्यो परलोकसम्म पनि पुग्छ। तीर्थ आमा बाबाका लागि गरिएको कर्म साँच्चीकै इहलोकसम्म मात्र होइन, परलोकसम्म पनि हामीलाई प्राप्ति हुन्छ। आज देवघाटमा हजुरले गरेको सेवा आमा बाबाको सेवा पनि, देवघाट दिव्यधाम विशाल मन्दिर बन्दैछ, भगवानको सेवा पनि, देवघाटमा गरेको तीर्थ सेवा पनि, यो ऐतिहासिक सेवा। पहिलो भगवान अहिले वारीपट्टि हाम्रो आश्रम सम्पन्न भएको छ, यहाँहरूले हेर्नु भएको छ कि छैन? वारीपट्टि निर्माण सम्पन्न करिब 7-8 करोड खर्च भएर सबै एक पैसा यहाँहरूको हो, सबै यहाँहरूले दान दिएको, करिब 7-8 करोड खर्च भएको छ, निर्माण सम्पन्न भयो र अन्न क्षेत्र चलेको छ। जति भक्तहरू गए पनि निःशुल्क भोजन गर्न पाउनु भएको छ नि, हामी निमित्त भएर, हामीले पड्किएको भएर, यहाँहरूले विश्वास गरेको भएर नै भएको। त्यस कारणले सबै वारीपट्टि सम्पन्न भयो। अब थुप्रै आमाहरू बुबाहरू अलि पनि देवघाटमा गएर बस्नु भएको छ। यद्यपि हामी त्यो अहिले वारीपट्टिको आश्रम मातापिता राख्ने भनेर बनाएको होइन, तर पनि हिजो कहाँबाट भने यो वीरगन्जबाट एकजना बुढाबा
बुढाबा पुग्नुभयो, एकदम रोगी हुनुहुँदो रहेछ। फोन गर्दै गर्दै सुन्नुहोस् है, मलाई पनि फोन गर्नु। अरू घटना पनि छ के, रोगी हुनुहुन्छ, उठ्न बस्न सक्नुहुन्न, पुग्नु भएको छ देवघाटका अरू आश्रममा पुग्नु भएछ। अरू आश्रममा हाम्रोमा त 2 दिन 3 दिन बस्ने व्यवस्था छ, त्योभन्दा बढी छैन भन्नुभयो कतिपय आश्रममा। कतिपय आश्रममा होइन, तपाईँ आफ्नो सुरक्षा आफै गर्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, तपाईँलाई कसरी राख्ने भन्दै अन्तबाट ठोक्कर खाएर अनि हाम्रोमा पुग्नुभयो। हामीले यद्यपि हाम्रो त्यो माता अहिले राख्ने व्यवस्था होइन नि त, तर पनि आइसकेपछि राख्नुपर्छ भनेर म त्यहीँ थिएँ। मैले बस्नु बुवा यहाँ यस्तो व्यवस्था छ, उठ्न शौचालय जान सक्नुहुन्छ, यति सक्छु मैले भन्नुभयो र त्यो उहाँलाई राखियो। अर्को चाहिँ झापाबाट होइन, सुनसरीबाट एउटी माताजी पुग्नु भएको छ। उहाँ पनि अशक्त हुनुहुन्छ, के गरौँ बस्न क्यारौँ भन्नुभयो। आमा आफ्नो केयर गर्न सक्नुहुन्छ भने बस्नुहोस् है। अहिले हाम्रो डक्टर नर्सको व्यवस्था अहिले गरिएको छैन। पारिपट्टि मातापिता सेवा आश्रम सम्पन्न भएपछि नर्स हामी केयर गर्न राख्छौँ, त्यस्तो व्यवस्था हो नि त। दुःख पाएका व्यक्तिको लागि पनि राम्रो होस्, विदेशमा छोराछोरी भएका छन् उनीहरूको लागि पनि राम्रो होस्, सेवा गर्न खोजेको हजुर। कि अरू कुनै व्यक्तिगत स्वार्थले केही काम गरेको छैन। व्यक्तिगत स्वार्थ हुन्थ्यो भने हामी आनन्दले घर बसे पुग्थ्यौँ। अब भगवान्ले सबै कुरा दिनुभएको छ, गर्नुपर्ने केही पनि छैन, तर पनि बाँचन्दरी केही गरौँ भनेर भावना जागेर गर्न लागि हो। सबै भगवान्को नाममा हो, सबै संस्थाको नाममा हो, व्यक्तिको नाममा केही पनि काम छैन। र यहाँहरू सबैको सहयोग सद्भाव र विश्वास हामीप्रति जुन छ, यो विश्वासलाई थोरै मात्र पनि डगमगाउन हामी दिने छैनौँ। यो यहाँहरूलाई वचन बारम्बार मैले दिने पनि गरेको छु र आज पनि दिने भइ पनि रहेछ महाराजजी। हामीले अन्न क्षेत्र भन्यो, अन्न क्षेत्र थाहा पनि भयो। करिब 500, 1000, 2000 जना भक्तहरूलाई हामीले खाना व्यवस्था गरेर सक्छौँ, जति पनि जानुहुन्छ। मेला पर्वहरूमा जस्तो कि वैशाखी सङ्क्रान्ति हो, माघे सङ्क्रान्ति, यस्ता मेला पर्वहरूमा, कार्तिकहरूमा जति भिड हुन्छ नि, उहाँहरू सबैलाई खाना पाउनुहुन्न भनेर कसैलाई पनि भनेको छैन। निश्चित समयमा गएर भोजन, शुद्ध भोजन। मैले भन्न खोजेको त्यो पनि भयो। हजुर, हामीले आश्रम निर्माणको यज्ञ प्रारम्भ भयो। हाम्रो विशाल पहिलो आश्रम देवघाटमा जाने बेलामा पहिलोमै हाम्रो आश्रम भयो। शिवलिङ्ग भगवानको विग्रह स्थापन गऱ्यौँ हामीले, त्यो पनि भयो। र इत्यादि अन्य थुप्रै कर्म भयो। अब केवल विशाल नेपालकै एउटा नमुना आश्रम मातापिता सेवा आश्रम देवघाट दिव्यधाम भक्तहरूले नै सेवा गर्नु। देवघाट दिव्यधाम जुन मन्दिर छ सज्जन, त्यो मन्दिरलाई त अब जुन मैले परिक्रमा गरेको छु त्यसलाई लगभग 70-80 करोड भन्दा पनि बढी खर्च हुने जस्तो देखिएको छ होइन। त जोसँग छ, बुबा आमाहरू यहाँसँग छ भने होइन, 80 जना भक्त निस्किनुहोस् न, 1-1 करोड दान दिने हो नि। आमाहरूले 1 कट्ठा जग्गा म दिन्छु, ल माता देवघाट दिव्यधाम मन्दिर बनोस्, यो मन्दिरलाई 1 कट्ठा जग्गा म दान दिन्छु भनेर निस्क्यौँ। 70-80 जना निस्किनु। हामीले त यही भनिरहेका छौँ महाराजजी, करोड हुनेहरूले रोडमा हुनेका लागि दान गर्नुहोस्। कस्तो राम्रो होइन, कति राम्रो कुरा। करोड हुने छ, करोड छ भने बिचरा रोडमा भएका लागि दान गर्दा पुण्य प्राप्ति हुन्छ। खान नपाएकालाई 1 गाँस भोजन दिँदा त्योभन्दा प्रसन्न अरू केही हुँदैन जीवनमा। एक सरो कपडा नपाएकालाई कपडा दान गर्दा त्यो जति प्रसन्न जीवनमा अरू केही हुँदैन भने रोडमा आज पटपट फुटेका खुट्टा र पटपट फाटेका जुत्ता घिसारेर रोडमा नारकीय जीवन जिएका ती आमा बाबालाई आउनुहोस् अब हाम्रो आश्रममा भन्नका निम्ति हजुरले गरेको सेवाले जीवनभरको पुण्य, युग युगसम्म नाम रहन्छ। हामीले करोडौँको सम्पत्ति छोराछोरीलाई दियो भने छोराछोरीले दिनुपर्छ। तर विदेशमा छन्, अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, उनले खासै महत्त्व राख्दैनन्। बुढाबुढीको सम्पत्ति रहिरहोस् न, त्यहीँ रहिरहोस्, रहिरहने हो। तर हामी साँच्चै भन्दैछौँ कि देवघाटमा दिव्यधाममा मातापिता आश्रममा थोरै पनि लगानी गऱ्यौँ भने यसको अक्षय पुण्य प्राप्त हुन्छ। अस्ति झापाबाट हाम्रो के बुवा रे, हाम्रो केदार बुवा केदार सिंह बुवालाई म विशेष सम्मान गर्न चाहन्छु। हेर्नुहोस् त, उहाँले भाव जगाउनु भयो। भेटै भएको छैन बुवासँग, चिनेकै छैन, भेटघाटै छैन। त्यो फोटो देखियो, हामीसँग फोटो आयो, नाम आयो र यहाँले हेर्नुहोस् त, उहाँले 5वटा कोठा होइन त, 5वटा कोठा, 5 भूमिदान, हजुर, 5वटा छत ढलान के रहेछ र आखिर मरेर जाँदाखेरि लाने केही रहेनछ। छोराछोरीले पनि जति दिए पनि पायौँ भन्दैन। फेरि छोराछोरी पनि एकदम प्रसन्न बुवाको। मैले सोधेँ होइन, साइन्समा PhD गर्नुभएको छोराले होइन, त्यसमाथि अब एउटा छोरा बाको सेवा गरिरहनु भएको छ। बुवाले भन्दै हुनुहुन्थ्यो महाराजजी, मैले आफ्नो बुवा आमाले यति धेरै मलाई यो सही मार्गमा लगाइदिनु भयो। मैले बुवा आमाका लागि धेरै गरेँ। बुवा आमा पश्चात बुवा आमाको नाममा पनि मैले धेरै गरेँ, पाथिभरा क्षेत्रमा गरेँ, अन्य क्षेत्रमा गरेँ। तर मलाई यस्तो भावना जागृत भयो, अब देवघाटमा ती बुढाबुढी मेरा जस्तै आमा बाबा, जसले मेरा आमा बाबाले त दुःख पाउनु भएन, मेरा जस्तै आमा बाबाले दुःख पाछन् गुरु, एउटा कोठामा म बसुला, अरू 4वटा कोठा आमा बाबाका लागि बनाइदिन्छु भन्नुभएको। यस्तो भाव हेर्नुहोस् त, भएका मान्छेहरूले यस्तै भाव जगाउने हो भने हामी यसरी बारम्बार बोल्नै पर्दैन कि, बारम्बार बोल्नै पर्दैन। यहाँहरूले त तमाम 3 करोड नेपालीहरू जहाँदेखि हेर्दै हुनुहुन्छ, नभएकाले कृपया दान नदिनु होला होइन। भएका व्यक्तिहरूले कोठै बनाउँदाखेरि पनि एउटा कोठा बनाउन के जान्छ जिन्दगीमा, मर जाँदाखेरि पोको पारेर लाने हो।
आफ्नो माटो बोकेर जाने हो होइन नि, सबै छोडेर जाने हो। त्यस कारणले गर्दा एउटा पुण्य कर्म गरौँ, इतिहास रहने कर्म गरौँ। त्यहाँ हामी फोटो राख्छौँ, नाम राख्छौँ, यहाँको 3 पुस्ते नाम पनि कोठामा रहन्छन्, युग युगसम्म नाम रहन्छ र तीर्थमा सत्कर्म हुने कर्म हुन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दा यो 16 श्राद्ध चल्दैछ, त्यस कारणले हामी यो कुरा जोडिरहेका छौँ। पितृपक्षमा गर्ने के त भन्ने कुरा जुन प्रश्न छ त्यसमा त्यसको उत्तर नै हो यो। पितृपक्षमा गर्नै पर्ने आफ्नो पितृको नाममा दान गर्ने हो, पितृको नाममा कोठा बनाइदिने हो, पितृ प्रसन्नताको हेतु पितृ कर्म गर्ने, पितृ प्रसन्नता र आफ्नो परिवारमा सुख शान्ति समृद्धिको कामना सहित पितृ कर्मका साथसाथमा दान दातव्य गर्ने र जसले पितृ पनि प्रसन्न गर्नै पर्ने काम चाहिँ पितृको नाममा भूमिदान हो। गर्नै पर्ने त चाहिँ मान्छे मरेपछि गर्नै पर्ने हो। तर कतिपय भक्तहरूले के भन्नुभएको छ भने हामी मरेपछि हाम्रा छोराछोरीले गर्लान् नगर्लान्, हाम्रो आफ्नो नाममा आफै भूमिदान गर्न मिल्छ कि मिल्दैन पनि थुप्रैले प्रश्न गर्नुभएको छ। झापा हो कि पूर्व एक ठाउँ आफ्नो क्रिया आफै गर्नु भएछ के मलाई त्यो भिडियो आफ्नो हृदय छिया भयो महाराजजी। अनि उहाँलाई सोध्नु भएको थियो पत्रकारले, किन क्रिया आफै गर्नुभयो, तपाईँ त जीवितै हुनुहुन्छ भनेको, पछि छोराछोरीले गर्छन् गर्दैनन्, कोही अमेरिका कोही क्यानाडा कोही कता छन्, क्रिया गर्न आउँछन् कि आउँदैनन्, मलाई त मेरो क्रिया आफै गरेँ, मैले क्रिया गरेँ, अब म मऱ्यो भने मेरो क्रिया नगरे पनि भयो भन्दै हुनुहुन्थ्यो। त्यस्तो दिन आयो बडा। त्यस कारणले मृत्यु पश्चात गर्नै पर्ने काम चाहिँ भूमिदान हो। त्यो हरेक 13 दिनभित्रै गरेका हुन्छन्, माटो सङ्कल्प गरेर दिनुपर्ने हो। पहिले हाम्रोतिर चाहिँ हाम्रोतिर पखेराहरू अथवा धान खाने खेतहरू दिने ब्राह्मणलाई होइन, छोरीलाई दिने चलन पनि थियो होइन, ब्राह्मणलाई पनि दिने चलन थियो। त यो खास नियमले गर्नुपर्ने चाहिँ जमिन नै दिने हो। त्यस कारणले देवघाट जस्तो पावन तीर्थस्थल, विश्वकै पावन तीर्थस्थलमा भूमिदान गर्न पाइने यो अवसर यो 16 श्राद्धमा पितृपक्षमा हामीले प्राप्त गरेका छौँ। धेरै भक्तहरूले के सोध्नु भएको छ, हामीले त भूमिदान गरिसक्यौँ नि, हामीले त भूमिदान गरिसक्यो होला, के गर्ने भन्नेले फेरि थप्न मिल्छ, थप्न पनि मिल्यो, अथवा निर्माण सेवा गर्न नि सकियो, केही पितृपक्षको अवसर पारेर सेवा अर्पण गर्छु भन्न पनि सक्यो। त्यस कारणले भूमिदान गर्नुभएकाले फेरि अर्को पनि हात भूमिदान गर्न नमिल्ने त होइन। हामीले जसरी 10 रुपैयाँमा बनाउने आश्रम बनेका थियौँ, 20 रुपैयाँ बनायौँ। प्रसङ्ग उठ्यो महाराज, अस्ति हो, अस्तिको कुरा याद छ मलाई। पहिला एक हात भूमिदान लगभग योभन्दा पहिलो कार्यक्रममा 79-79 गर्नुभएको रहेछ आएर। अनि फेरि भूमिदान गर्नुभयो भने म सचिवालयमा थिएँ, मैले भूमिदान त गर्नुभएको रहेछ नि त बुवा भने। अनि बुवाले के भन्नुभयो, मैले पो गरेँ त गुरु, मैले बुढियाको नामबाट गरिनँ नि, मैले मात्रै भूमि आफ्नो बनाएर भयो त, बुढियाको नामबाट यो एक हात काटिदिनुहोस् भन्नुभयो। यस्तो पनि छ। त्यो कुरा के छन् भने आफ्नो नाममा आफैले भूमिदान पनि गर्न मिल्छ। त्यो भयो भने हाम्रो मृत्यु पश्चात हाम्रो नाममा भूमिदान नभए तापनि हामीलाई त्यो पुण्य प्राप्त भयो। अब हिजो हाम्रो हजुरले वाचन गरिबक्सेका थियो, उहाँले माउली तर्फको स्वर्गीय हजुरबा हजुरआमा, आफ्नो भ्रातश्री आफ्नो बुवा लक्ष्मीदास प्रसाईँ हो, अनि आफ्नो बुवा आमा र अर्को आफ्नो तीनवटा पितृको नामबाट 3 हात भूमिदान पितृको नाममा लक्ष्मीदास प्रसाईले चाहिँ गर्नुभएको थियो। यो गर्नै पर्ने काम हो कि, यो चाहिँ गर्नै पर्ने काम हो। अब कसै यो जुन बाँकी 40 देखि माथिका नामहरू छन्, त यहाँहरूलाई यो नाम वाचन गर्दै गर्दाखेरि टेलिभिजन हेर्दै हुनुहुन्छ हामीलाई भने हजुरहरू लगातार 16 श्राद्धको बेलामा फोन अति व्यस्त हुनुहुन्छ, अति व्यस्त हुँदा फोन नलाग्न सक्छ। त यहाँहरूले पनि पितृपक्षका निम्ति आफ्नो पितृको नामबाट केही सेवा अर्पण गर्ने, ब्राह्मण भोजन, भूमिदान इत्यादि पावन कर्म गर्ने र तर्पण गर्न आउने यहाँहरूको मन छ भने हजुरले आफ्नो पितृको नाम टिपाउने, गोत्र टिपाउने, तिथि टिपाउने र आफ्नो पनि नाम टिपाउने। अवश्य मलाई फोन गर्नु होला यहाँहरूलाई निवेदन गर्दै म फटाफट नाम वाचन गर्छु। 40 नम्बरमा महाराज भनेपछि यति बेला पञ्चकोटी शिक्षाकोटी महादेव हाम्रो ड्युटी विक्रम बस्नेतजी हुनुहुन्छ, ओमकारेश्वर शिव मन्दिर राजकुमार चन्द्रौला हुनुहुन्छ, वैकुण्ठ धाम कक्ष रमादासी हुनुहुन्छ, दक्षिणकाली आमा कक्ष नारायण देवी श्रेष्ठ हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै सम्मान छ। 6 ढलानकर्ताहरू हेर्नुहोस् त, यस्तै 6 ढलानकर्तामा हजुरहरूको पनि नाम रहनेछ। वसुन्धरा आमा कक्ष मनबहादुर राणा मगर हुनुहुन्छ। यसै गरी सदाशिव मन्दिर कक्ष स्वर्गीय श्रीमान शिवलाल शर्मा रिजालको स्मृतिमा तीर्थकुमारीजीले सेवा अर्पण गर्नुभएको छ। भालेश्वर कक्ष धनमाया श्रेष्ठ हुनुहुन्छ, यहाँले पनि धेरै धेरै सम्मान छ। दोलखा 48 नम्बरको दोलखा भीमसेननाथ मन्दिर कक्ष हरिकुमार सुन्दास हुनुहुन्छ। त्यसै गरी 49 नम्बर चाँदुनारायण मन्दिर कक्ष कुसुम चालिसेजी हुनुहुन्छ। 50 नम्बरमा उत्तर वाहिनी कक्ष सावित्री थापा परिवार। 51 नम्बरमा मनोकामना कक्ष हाम्रो कृष्ण शरण र सम्पूर्ण शरण परिवारबाट। गरी कनकाई भगवती माई कक्ष तुलसा सुवेदी हुनुहुन्छ। सिडनी साई बाबा कक्ष लक्ष्मी जोशी हुनुहुन्छ। जय जगन्नाथ बाबा ईश्वरी गङ्गा धाम देवकी चन्द माताजी हुनुहुन्छ। यसै गरी त्रिपुरा सुन्दरी कक्ष कमला सिंह आमा हुनुहुन्छ, उहाँले त 10 लाखको कोठा पनि बनाउनु भएको छ। यसै गरी श्रीराम जानकी मन्दिर तीर्थराज पौडेल हुनुहुन्छ, पुष्पकला पौडेल। यसै गरी बिन्दवासिनी कक्ष दाता गणेश प्रसाद भट्टराई र समस्त भट्टराई परिवारबाट। ओम नमः शिवाय सीताराम कक्ष हाम्रो बोधनाथ प्याकुरेलजी हुनुहुन्छ। त्यसै गरी 60
60 नम्बरमा वरदानेश्वर महादेव कक्ष राजेश थापा हुनुहुन्छ, ती सबै थापा परिवार। 61 नम्बरमा रहेको कक्ष पाण्डवेश्वर महादेव कक्ष हाम्रो अन्नपूर्ण गौतमजी हुनुहुन्छ। त्यसै गरी 62 नम्बरमा वैष्णव देवी धाम कक्ष महेश्वर देवकोटा हुनुहुन्छ। यसै गरी 63 नम्बरमा पलाञ्चोक भगवती कक्ष कोठा पनि बनाउने भन्ने हाम्रो रमा उप्रेती माताजी हुनुहुन्छ, यहाँलाई धेरै धेरै सम्मान छ। यसै गरी 64 नम्बरमा कानपुर कालिका कक्ष सीता मैनालीजी हुनुहुन्छ। यसै गरी साखु वज्रयोगिनी देवी कक्ष भनेर हाम्रो पार्वती चौलागाईजी हुनुहुन्छ। यसै गरी हाम्रो 66 नम्बरमा कक्ष हजुरहरूले नै राखिदिनु होला भन्दै इन्द्रध्वज मल्लजीले नाम दर्ता गर्नुभएको छ, सेवा गर्नुभएको छ। यसै गरी 67 नम्बरमा सीताराम भगवती सीता शर्मा प्याकुरेल हुनुहुन्छ, सीताराम भगवती भगवान कक्ष भनेर 67 नम्बरमा कृष्णबहादुर लामा परिवार बौद्ध कक्ष। यसै गरी पोखरा बिन्दवासिनी माता कक्ष हाम्रो देवी कार्कीजी हुनुहुन्छ, उहाँले चाहिँ 69 नम्बरको। 70 नम्बरमा दाउन्ने देवी कक्ष हाम्रो भद्रादेवी पौडेल हुनुहुन्छ। 71 नम्बरमा तीन देवी कक्ष शान्तामाया श्रेष्ठ हुनुहुन्छ। 72 नम्बरमा ब्रहाक्षेत्र कक्ष खडानन्द पोखरेल हुनुहुन्छ। 73 नम्बरको कक्ष गहुवामाई मन्दिर वीरगञ्ज जो हाम्रो देवी प्रसाद सङ्ग्रौला हुनुहुन्छ। यसै गरी 74 नम्बरमा राधे कक्ष भनेर इन्द्र दाहाल हुनुहुन्छ भने 75 नम्बरमा चण्डीमाता कुली देवता कक्ष भनेर प्रेम कुमारी राणा हुनुहुन्छ। यसै गरी 76 नम्बरमा चैनपुर सिद्धकाली कक्ष प्रेम कुमारी श्रेष्ठ हुनुहुन्छ। 67 नम्बरमा सपनेश्वर महादेव कक्ष भनेर टेकबहादुर परियार हुनुहुन्छ। यसै गरी 78 नम्बरमा उहाँले कङ्केश्वरी भगवती काठमाडौँ कक्ष हाम्रो गौतम प्रसाद श्रेष्ठ हुनुहुन्छ। राधाकृष्ण कक्ष भनेर सावित्री भण्डारीले 79 नम्बरमा। 80 नम्बरमा आफ्नै नामबाट विशेष गरी पछि नाम राख्दिनु होला सुभद्र शाहजीले नाम दर्ता गर्नुभएको छ। यसै गरी 81 नम्बरमा कृष्णचन्द्र कक्ष केदार बहादुर हमाल बुवा हुनुहुन्छ। यसै गरी 82 नम्बरमा मिट्टु कुँवरजी हुनुहुन्छ। 83 नम्बरमा मैती देवी माता कक्ष भनेर हामीलाई विशेष मित्रराज सेडाईज्यूले नाम दर्ता गर्नुभएको छ। 84 नम्बरमा नयन देवी भगवती कक्ष डम्बर कुमारी खत्री हुनुहुन्छ। 85 नम्बरमा रामेछाप बागमती जलेश्वर महादेव शिवकुमार कार्की हुनुहुन्छ। त्यसै गरी राजु डङ्गोलजी हुनुहुन्छ, रेणु डङ्गोलजीले पनि हामीलाई सेवा अर्पण गर्नुभएको छ। त्यसै गरी 86 नम्बरमा अर्जुन धारा जलेश्वर हरिमाया शिवाकोटी हुनुहुन्छ, उहाँले अर्जुन धारा जलेश्वर धाम कक्ष। र 87 नम्बरमा हाम्रो इन्द्रदह कक्ष भनेर गोकर्ण प्रसाद सिग्देल र सिग्देल परिवारबाट दर्ता भएको छ। यसै गरी 88 नम्बरमा शताक्षी धाम भनेर दिल्ली राम नेउपानी अम्बिका देवी नेउपानी हुनुहुन्छ भने यसै गरी 89 नम्बरमा हामीलाई 88 नम्बर त्यो भयो भने 89 नम्बरमा हामीलाई विशेष गरी कुशेश्वर महादेव भनेर हीरा कुमारी थापाजीले नाम दर्ता गर्नुभएको छ। 90 नम्बरमा हुनुहुन्छ मत्स्यनारायण कक्षबाट हाम्रो विशेष भक्तले सेवा गर्नुभएको छ। 91 नम्बरमा महालक्ष्मी शङ्खादेवी कक्ष भनेर कृष्ण थापाज्यूले नाम दर्ता गर्नुभएको छ। 92 नम्बरमा नवबुद्ध कक्ष भनेर उर्मिला प्रेम लामा हुनुहुन्छ। यसै गरी 93 नम्बरमा भुवनेश्वरी कक्ष भनेर नाम दर्ता गर्नुभएको छ। 94 नम्बरमा राधाकृष्ण मन्दिर कक्ष किशोरी दासी हुनुहुन्छ भने 95 नम्बरमा श्री चामुण्डा देवी भगवती कक्ष नरेश पौडेल हुनुहुन्छ। 96 नम्बरमा नारायण थान कक्ष शिलाश्री गौतम हुनुहुन्छ। यसै गरी हामीलाई विशेष गरी 97 नम्बरमा पुरकोट चण्डी कालिका कक्ष भनेर निरबहादुर दुर्गा कुमारी थापा मगर हुनुहुन्छ। केदारनाथ कक्ष हाम्रो केदार सिंह कार्की र सुधा कार्की अघि नै हामीले भन्दै थियौँ, उहाँले 98 नम्बर 79 नम्बर 100 नम्बर 101 102 गरेर 5वटा कोठाको छड्डलान गर्नुभएको छ। बुवाकै नामबाट बुवाले नाम हजुरले राख्दिनु होला, नामैबाट केदारनाथ कक्ष भनेर हामीले नामाङ्करण गरिदिएका छौँ। लगातार 5वटा कोठा 5वटा कक्ष निर्माण गर्नुभएको छ। 103 मा यथा कुमारी माताजी हुनुहुन्छ। यसै गरी 104 मा हर महादेव कक्ष राम्री आमाज्यूले हाम्रो राम्री नेउपानी हुनुहुन्छ, यहाँलाई धेरै धेरै सम्मान छ। 105 मा बराहा क्षेत्र धाम दुर्गा प्रसाद पौडेल हुनुहुन्छ। 106 मा जय शम्भु कक्ष भनेर नारायण देवी मालाकार हुनुहुन्छ। यसै गरी 107 मा छाङछाङदी धाम भनेर शिवदेवी गैरेजी हुनुहुन्छ। यसै गरी 108 मा पाँचुली भगवती धाम रामबहादुर साई हुनुहुन्छ। 109 मा त्रिपुरा सुन्दरी तीर्थ जितबहादुर ढकाल हुनुहुन्छ। 110 मा देवकी ढकाल हुनुहुन्छ। राधा कृष्ण कक्ष वसुन्धरा देवी सुवेदी हुनुहुन्छ। 111 मा 112 मा दन्तकाली भगवती शान्ति अधिकारी हुनुहुन्छ। 113 मा जलान्जर पर्वतबाट रेणु मल्ल माताजीले नाम दर्ता गर्नुभएको छ। सन्तानेश्वर दीर्घबहादुर घिमिरे 114 मा 115 मा निशा चापागाई हुनुहुन्छ। 116 मा देवकी लामी छाने र लक्ष्मण हुनुहुन्छ। धेरै धेरै सम्मान छ, अरू बाँकी दर्ता गर्न बाँकी छन्। त यसरी थुप्रै भक्तहरूले छत ढलानका निम्ति पनि सेवा गर्नुभएको छ महाराजजी। हजुर, पक्कै पनि भक्तहरू यो सबै नामहरू चाहिँ जो भक्तहरूले फोन गर्नुभयो, हामीले देवघाटमा बन्ने 365वटा कोठामध्ये कोठाको छत ढलाइ गर्छौँ भनेर 1,11,000 सेवा अर्पण गर्नुभयो। र कतिपय भक्तहरूले हामी सामान पठाउँछौँ है, 1,11,000 बराबरको सामान पठाउँछौँ हुन्छ भन्दाखेरि हामी त्यो पनि हुन्छ भनेको छ। झन् सजिलो झन् राम्रो पनि भएको छ। अब सामान राख्ने स्टोर पनि तयार भएको छ। त्यस कारणले यहाँहरूले दान
पैसै दान गर्नुपर्छ भन्ने छैन। यहाँले सामान छड इँटा सिमेन्ट यदि चितवनको आसपास हुनुहुन्छ देवीघाट जाँदै हुनुहुन्छ भने त्यो किनेर पनि त्यो बराबरको पुऱ्याइदिनु भयो भने यहाँहरूको नाम रहन्छ। लगभग अब हामी अन्तिममा आइपुगेका छौँ महाराज। हामीले यही भनेका छौँ, यहाँहरू सबै भक्त भागवतहरूलाई यही निवेदन गरेका छौँ, निष्काम भावले बडा श्रद्धा र भक्तिपूर्ण तरिकाले यहाँहरूले जति आफ्नो सामर्थ्यले भ्याउँछ त्यति दान गर्नुपर्छ। जसले निष्काम भाव भक्ति भावले अत्यन्त हृदयलाई पुलकित बनाएर श्रद्धाले दान गर्नुहुन्छ, केवल दान थोरै किन नहोस् सामर्थ्यले थोरै भ्याउँछ भने त्यसले पुण्य भनेको कोटि पुण्य अथाह पुण्य प्राप्ति हुन्छ। यस्तो निवेदन यहाँहरूलाई गरेका छौँ। त अवश्य मै यहाँहरू अरू केही नभए पनि यहाँहरू सबै 16 श्राद्धमा पितृपक्षमा सम्भव भए पशुपतिनाथमा आउनुहोस् अथवा देवघाटमा जानुहोस्, त्यहाँ गएर सङ्कल्प गर्न सकिन्छ, अथवा दीप टिभीको माध्यमबाट हामीले निरन्तर हेर्नुहोला। साथसाथमा यहाँहरूका पितृका नाम गोत्र तिथिहरू फोन गरेर टिपाउनु भयो भने ब्राह्मणद्वारा सम्पूर्ण कर्महरू तर्पण कर्म भूमिदान कर्म सबै ब्राह्मणद्वारा पनि गर्दा कुरो एउटै हो, केही फरक पर्दैन। त यहाँहरू देशभरिबाट जहाँदेखि हेर्दिनुहुन्छ स्क्रिनमा नम्बर दिएको छ, त्यसमा फोन गरेर ल है मेरो पितृको तिथि यति गते पर्छ, मेरो पितृको तिथिको दिन तर्पण गराइदिनुहोस् अथवा ब्राह्मण भोजन गराइदिनुहोस् अथवा भूमिदान गरिदिनुहोस् भनेर सम्पूर्ण बायोडाटा टिपाइदिनु होला। अनि यहाँबाट हामीले नाम वाचन गर्नेछौँ र ल है फलानो दिनमा फलानो तिथिमा भनेर हजुरकै पितृको नाममा हजुरले गरेको दान, हजुरले नाम दर्ता गरेको जुन नाम हुन्छ त्यो हजुरकै पूर्वजको पितृहरूको तिथिको समयमा वाचन हुनेछ। यस्तो निवेदन गर्दै र अब भने हामी कार्यक्रमको अन्तिममा आएका छौँ। मैले सोध्नै पर्ने र केही महत्त्वपूर्ण कुरा भन्नै पर्ने कुरा मैले सोध्न भुलेको भए महाराजजी बताइबक्सियोस्, होइन भने हामी छुट्टिन्छौँ। सबैप्रति विशेष नमन छ। 16 श्राद्धमा शुद्ध भएर बसौँ, पवित्र भएर बसौँ, लसुन प्याज पनि नखाउँ, बास्य नखाउँ, अशुद्ध अशुचि अवस्थामा नरहौँ, अशुचि अशुद्ध वस्त्र धारण नगरौँ, नित्य कर्म गर्ने कर्महरू निरन्तर गरौँ र देवपितृको नाममा आफ्नो यो 16 श्राद्धको जुन पक्ष छ यसलाई शुद्ध बनाएर पवित्र बनाएर आफ्ना पितृ उद्धारको कामना गर्दै समस्त पितृको कल्याण होस् भन्ने भावनाको साथमा 16 श्राद्धलाई बिताउँ। यही मङ्गलमय प्रार्थना, यही मङ्गलमय कामना गर्दै आजका लागि भने अब हामी यस कार्यक्रमबाट छुट्टिन्छौँ। यो विशेष प्रसारण थियो यहाँहरूका बीचमा, विशेष गरी हामीले नियमित गर्दै आइरहेको 15 वर्ष कार्यक्रम अन्तर्गतको पितृ यज्ञ कर्म कहाँबाट हुन्छ, पितृ तर्पणका निम्ति पितृहरूको प्रसन्नताका हेतु यो कर्म कहाँबाट हुन्छ भन्ने विशेष महत्त्वपूर्ण जानकारी यतिन्जेलसम्म अन्तिम समयसम्म हामी सँगसँगै श्रव्य र दृश्य मार्फत हाम्रा कुराहरू श्रवण गर्नुभयो, मनन गर्नुभयो, मन्थन गर्नुभयो। यहाँहरू सम्पूर्ण प्रिय भक्त सज्जन वृन्दहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै प्रविधि संयोजनमा भएर हामीलाई मिठो साथ दिनुहुने प्राविधिक मित्रलाई पनि धेरै सम्मान छ। ध्वनि समायोजन यसै गरी क्यामेरा पर्सनमा रहने हाम्रो सम्पूर्ण दीप टेलिभिजन परिवारप्रति पनि विशेष सम्मान व्यक्त गर्दै महत्त्वपूर्ण समयका बावजुद हामीलाई आफ्नो समय व्यवस्थापन गरेर समय दिनुभएकोमा श्रद्धेय महाराजजीप्रति पनि नमन व्यक्त गर्दै आजको लागि भने म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाज पनि यहाँहरूका माझबाट ओझेलिँदै आफ्ना बाणीहरूलाई यही विराम दिन्छु। हवस् त, राधे राधे, अस्तु।